हालमा यदि कुखुरा पालन गरेर अनुदान अथवा तरकारी खेती गरेर अनुदान लिनु छ भने त्यसमा तपाईँले तपाईँको राम्रो पहुँच छ नेताहरूसित पहुँच छ तपाईँ त्यस्तै घुन्डागर्दी गर्दै हिँड्नु भएको छ दलालगिरी गर्दै हुनुहुन्छ नेताहरूको चाकडी गर्दै हिँड्नुभएको छ पहुँच राम्रो छ सेटिङ राम्रो छ भने चाहिँ तपाईँले केही गर्न पर्दैन तपाईँले के गर्नुहोस् एउटा फर्म दुई चार करोड रुपियाँ लगानी गरेर फर्म गर्नुहोस् दुई करोड लगानीको खोरमा पन्ध्र बिस लाख रुपियाँ ए सरी पन्ध्र बिस करोड तपाईँलाई अनुदान आउँछ दुई करोड लगानीमा त छोडिदिनुहोस् पन्ध्र बिस करोड लिएर कुम्लाएर लाएर एकातिर लाग्नुहोस् नेपाललाई यही भइरहेको छ अहिले हो कि साथीहरू तपाईँहरूले युट्युबमा धेरै भिडियोहरू पनि त्यस्तो हेर्नु होला जसमा कुखुरा फर्म दुई करोडमा लगानी कुखुरा फर्म पाँच करोडमा लगानी कृषि फर्म भनेर पनि तपाईँले धेरै दे त्यस्तो देख्नुभएको होला त्यो फर्म तपाईँहरूले कहिले भिडियोमा जुन हेर्नुभएको छ नि दुई चार वर्ष पुरानो तपाईँले फर्म हेर्नुहोस् त्यो अहिले सञ्चालनमा छैन किनभनेपछि उनीहरूले त्यही गरे दुई करोडको फर्म लगानी देखाए अनि त्यसपछि के अरे दस पन्ध्र करोड उनीहरूले कुम्लाएर एकातिर लागे तँ अनुदान दिइसकेपछि सरकारले अनुदान दिइसकेपछि त्यो अनुदानको सदुपयोग भयो कि दुरुपयोग भयो कहाँ त्यसको लगानी भयो छ नै हेर्ने त तपाईँको अनुगमन पनि छैन कोही पनि यहाँ नेपालमा त्यही चलिरहेको छ आज कृषिको लागि यति अनुदान छुट्याइयो भनेर त भनिन्छ नि तर हामी वास्तविकता किसानहरूमा आइपुग्दैन कारण के किनभने यो सेटिङमा नै एउटाले तपाईँको पहिला यिनीहरू माथि बसेर कता बजेट छुट्टान् कहाँ बजेट छुट्टिन्छ सेटिङ मिलाउँछन् यो ठाउँमा जस्तो कि भनौँ भने काठमाडौँमा लो बिस करोड तपाईँको अनुदान यो ठाउँको लागि भनेर कृषिको लागि भनेर रहन्छ त्यही सेटिङले के गरिदिन्छन् कि गर, गर आ, पचास लाख या पचसाठी लाख लगानी गरिदिन्छ एउटा फर्म सञ्चालन गरेर देखाउँछ कि ठुलो ट्रान्ज्याक्सन गरेको जस्तो देखाउँछु कि ठुलो लगानी गरेको बाह्र सारा ल्याएर कता कताबाट ल्याएर होइन कुखुरा पनि तपाईँको ठुल्ठुला ल्याएर देखाउने फोटो फिचर लैजान्छ भिडियो फिचर लैजान्छ ओहो यसले त राम्रो गरे अरे एकदमै राम्रो गरे अरे भनेर चाहिँ त्यसलाई भयोवरिको तपाईँको हेर्ने भने तपाईँको काठमाडौँको एरियाको लागि भनौँ न बजट कुनै आएको छ भने कुनै तपाईँको मानौँ कि अब नागार्जुन म नागारजुनमा चन्द्रगिरीमा छु चन्द्रगिरी नगरपालिका लागि आएको बजेट छ भनेर आउँछ कि सबै किसान सबै किसानहरूलाई तर के हुन्छ कि यसले मात्र राम्रो गरेछ भने त्यो सेटिङमा जुन हुन्छ एउटालाई मात्र त्यो बिस करोड भान् भान्न पनि सबैलाई हो कि त्यस्तो छ कि तर जुनले हामी वास्तविकता किसानहरूले जुनले बजारमा पुर्याइरहेका छन् बजारको अभावलाई हामीले पुरा गरिरहेका छौँ ती चाहिँ हेरेको हेरेछौँ सधैँ दुःख गरेको छन् न कुनै सहयोग न कुनै अनुदान न कुनै छ तर यी दुई चार दिनको लागि दुई चार महिनाको लागि यसो फर्म देखा जस्तो गरेर फोटोसोटो खिचेर हेर्नु त दुई करोड लगानी गरेर तपाईँको नै बिस करोड कुम लाइरहेको अवस्था छ यस्तो अवस्था यो देशको छ र हामी युट्युबहरूमा यस्तै भिडियो हेरेर प्रेरित प्रेरित भइरहेका छौँ क्या वास्तविकतामा हेर्ने साथीहरू म सात आठ वर्षको भइसक्यो यो फिल्डमा कुखुरा पालन फिल्डमा र कुन मान्छेले कुन तरिकाले गरेको छ त्यो भिडियो हेरेर म थाहा पाइदिन्छु कि यो घाटामा छ कि नाफामा छ यो दुई तिन करोड लगानीमा कुखुरा फार्म कुखुरा फर्ममा दुई तिन करोड लगानी गऱ्यो भने त्यो कमाउनु दुई तिन करोड सकिन्छ सकिँदैन कुखुरा पालनबाट यो चाहिँ लेखेर दिनुहोस् त्यो पनि नेपालमा लोकल कुखुरा फार्म दुई करोडमा सञ्चालन भनेको भने चाहिँ र त्यो मान्छेको मैले यसो ड्रिढले बुझेँ उसले खोरमा लगानी तपाईँको हेर्ने भने तिस चालिस लाख रुपियाँ छ मैले यसो अड्कल गर्दा चाहिँ तिस चालिस लाख रुपियाँको खोर बनाएको रहेछ कम्पाउन्ड तपाईँको हेर्ने भने बिस तिस लाख रुपियाँ कम्पाउन्ड गरेर छ र त्यसमा दुई हजार कुखुरा हालेको रहेछ कि उसले होइन त्यो दुई हजार कुखुरा उसले देखाइ देखाइ मात्र अनुदान लिइरहेको छ कि त्यो दुई हजार कुखुराबाट कति नाफा होला कि okay? मै पनि कुखुरा पालिरहेको छु राम्रो हुँदाखेरि साढे दुई लाख रुपियाँ भइरह नराम्रो हुँदा तपाईँको एक डेढ लाख रुपियाँ पनि चित्त बुझाउनु परेको छ उनी बेला तपाईँको घाटा पनि भइरहेको छ सासको चिज हो किन तपाईँको त्यही हुँदा लो तिनै लाख रुपियाँ उसलाई नाफा भयो छ लाख रुपियाँ नाफा भयो होइन तर त्यो दुई करोड तिन करोड लगानी गरेको त छ पाँच के अरे दुई तिन लाख रुपियाँ उसले त पुग्दैन नि त र पालेको यस्तो दुर्गम ठाउँमा गएर तपाईँको त कोचर कहाँ त्यो खोलाको कोचर कहाँ गएर खोर बनाएर पालेको छ र त्यो मार्केट कहाँ छ त्यो वरिपरिको मार्केट आउँछ त्यत्रो अझै बिग्दैन मार्केट काठमाडौँ ल्याउँदाखेरि उसको गाडी भाडाले उठ्दैन त्यही भएर काठमाडौँ यत्रो समय मलाई व्यापार गरेको कुन ठाउँमा कति कुखुरा बिग्छ के कति अभाव छ भनेर सबै डिटेल मलाई लगभग लगभग हेर्ने पनि एट्टी पर्सेन्ट मलाई जानकारी छ र त्यो मान्छेले भिडियोमा हाँकिरहेको छ हो यस्तो छ उस्तो छ ती कमाइ छौ ती कमाइ छ भनेर उसले के अनुदान खानको लागि अनुदान कुम्लाउनुको लागि हो र हामी किसानहरू के हुन्छ कि त्यस्तालाई देखेर प्रेरित हुन्छौँ र ऊ हो यस्तो रहेछ उस्तो कमाइ रहेछ भनेर हामी पनि त्यो व्यवसायमा अन्ध अन्धुन्दमा धेरै लगानी गर्छौँ कि त्यही भएर अब जहाँ तपाईँले यस्तो भिडियो हेर्नुहुन्छ त्यसको विरोध गर्नुपर्छ किनभने यस्ताले गर्दा हामी किसानहरूलाई अहिले लथालिङ्गा पारिरहेको अवस्था छ जुन हामीले पाउने सुविधाबाट हामी अहिले वञ्चित भएको कारण यही हो यो सबै सेटिङमा चलेर सबै किसानले थोर थोरै राहत पाउने ठाउँमा अनुदान पाउने ठाउँमा हामी वञ्चित भइरहेका छौँ यी दलालहरू यी सेटिङमा चाहिँ यिनीहरूले अनुदान कुम्लाइरहेको अवस्था छ यो देशमा देशभरि भइरहेको यस्तै छ आज कतै अनुदान मान्ने हो भने पनि तपाईँको कतै बिरुवा बाँडिरहेका हुन्छन् कतै बाख्राहरू बाँडिरहेका हुन्छन् होइन तपाईँको कहाँ रेउलो मोर लागेको सस्तो कहाँ छ नि त्यहाँबाट उठाएर एउटा किसानलाई दिइदिन्छन् क्या लाउनुहोस् अनुदान भनेर र त्यो बाख्रा लगेर त्यो किसानले आफ्नो घरमा भएको पाँच दसवटा बाख्रासित मिसाउँदाखेरि त्यो र्याउलो रोग लागेको बाख्राले गर्दा घरमा भएको अरू बाख्राहरू पनि रोग लाग्ने भएको छन् कि त्यस्तो अवस्था छ बोट बिरुवाहरू बाँडिरहेका छन् त्यो बाँडेको ठाउँमा जुन बोट लिची बाँडिरहेका छन् के के बाँडिरहेका छन् त्यो जुन ठाउँमा तिनीहरूले बाँडिरहेका छन् नि त्यो ठाउँमा त्यो लिची हुन्छ कि हुन्न त्यो बिरुवा हुन्छ कि हुन्न भनेर रिसर्च नगरिकन बोट बिरुवा बाँडिदिन्छन् अनुदान बाँटे भनेर एउटा डाटा उनीहरूले तयार गर्छन् र बोटको कुनैको जरै हुन्न कुनै भाँचेर गएको हुन्छ त्यो बाँडिरहेका छन् कि तपाईँको हेर्ने पनि गाउँभरि मेरै गाउँमा नि बाँडेको जमाना लिचीको बोट हेर्ने पुरै गाउँमा तर त्यो लिचीको लागि त्यो ठाउँ मिल्दै मिल् अनुकूलै थिएन त्यसको लागि तर भएन होइन त्यसै गरी रिसर्च नगरिकन अनुदान बाँड्ने र जस्तो सुक्यो हुन्छ सुकेको बेर हुन्छ कि तपाईँको भाँचेको हुन्छ जसरी हुन्छ त्यो टारेर बाँडेर टारिदिने त्यो छ क्या भने अनुदानको दुरुपयोग एकदमै नराम्रो तरिकाले दुरुपयोग भइरहेको अवस्था छ किसानहरूसित तँ सही तरिकाले चिज पुगेको पनि छैन र कुनै ठाउँमा हेर्ने नै पुग्न पर्ने चिजहरू ती दलालहरूले चलखेलमा आफ्नो सेटिङमा खाइरहेको अवस्था छ अब यस्ता कतै हामीले भेट्यो भने विरोध गर्नै पर्छ हामी किसानहरू सधैँ यसरी नै झुकेर बस्न हुन्न अब हामीले आवाज उठाउनै पर्छ र अहिले बोर्डरबाट जति पनि कुखुरा अन्डा तरकारीहरू तस्करी भइरहेको छ नि यसको विरोध त हामीले गर्नै पर्छ अब साथीहरू नत्र भए हामी किसान नेपालमा किसानहरू बाँच्न सक्ने अवस्था छैन विदेशमा गएर दुःख गरेर कमाएको पैसा नेपालमा कृषि गर्छु भनेर कृषिमा ल्याइन्छ र हामी यसमै कृषिमा डामाडोल भएर फेरि लागेको ऋण तिर्न विदेश जान बाध्य भइरहेका छौँ अब सधैँ यस्तो हुन भएन अब कसरी हुन्छ हामीले देशको कृषिको अवस्था सुधार्न पर्छ र हाम्रो साथ अन्य जनताहरूले पनि दिनपर्छ हामी किसानहरूको पावरले नपुग्ला र अन्य जनताहरूले पनि हाम्रो साथ दिनैपर्छ यदि नेपालमा कृषि रह्यो भने हामी रम्ला नत्र भए त्यसै गरी झोला भुकेर विदेश गएर कहिले नफर्क्यो फर्किन पाए हुन्थे नेपाल नेपाल जस्तो ठाउँमा त को बस्छ भन्ने अवस्था हाम्रो पनि नआओस् देशको माया सबैलाई छ र त्यसको लागि हामीले पहिलो जोगाउनु पर्ने भनेको कृषि ला हो यदि कृषि रह्यो भने हामी पनि रहन्छौँ कृषि नै रहेन भने जसरी रहे अहिले कृषि डामाडोल भइरहेको छ यस्तरी नै रह्यो भने सधैँ घरि पालो पालो झोला बोक्दै विदेश जान हामी बाध्य नै हुनेछौँ साथीहरू धेरै भन्दिनँ म यति नै भन्दै भिडियोबाट बिदा लिन चाहन्छु मेरो हजुरहरूलाई कुरा कस्तो लाग्यो यो मेरो मनको कुरा हो अन्य किसान साथीहरूको आफ्नो कुरा हो जुन हामीले भनौँ न हामी, हामी कृषि गरेर जुन हामी सुविधा पाउनु पर्थ्यो त्योबाट वञ्चित भइरहेका छौँ पाएको सुविधा पनि काम नलागिने सुविधाहरू छ र नेपाल सरकारलाई अथवा कृषि मन्त्रालय गृह मन्त्रालय म के भन्न चाहन्छु कि जुन हामीले हामीले जति दुःख गरिरहेका छौँ किसानहरूले जति किसान साथीहरूले दुःख गरेर नभएको छ उहाँहरूलाई सेवा सुविधा जति छुट्याइएको हुन्छ त्यो सेवा सुविधा प्रशस्त रूपमा उहाँलाई पुगोस् दलालहरू बिचौलियाहरूलाई राखेर र एकै ठाउँमा त्यो चलखेलमा सेटिङको चलखेलमा तपाईँको अनुदान एकै ठाउँमा कुम्लाउन दिने र अन्य किसानहरू चाहिँ सधैँ दुःखमा हुने त्यस्तो अवस्था चाहिँ नहोस् यति नै भन्दै भिडियोबाट बिदा लिन चाहन्छु धन्यवाद